Alright. Now one man Willie. यसै हान्नुपर्छ लङ यसरी कति छ हान्न सकिन्छ हामीले राउन्ड टेल होइन गाइजहरू बिजोक छ हाम्रो ट्रेलको राइट एग्रेसिभ कुदा भनेको Hello guys, what's up everyone? Welcome back to my YouTube channel. So it's me, boy Nistal Sherpa. So आज चाहिँ हैन राउन्ड टेलमा छु मैले हामी. So after a long time I am just हैन riding this trail because हैन म काठमाडौँ गएको थिएँ. काठमाडौँबाट आउँदा फेरि त्यस्तै 15-16 दिन भर्न आएको ट्रेल हैन. अनि आज चाहिँ हामी दुईजना छौँ. रविन्द्र दाइ हुनुहुन्छ. अनि मेरो साइकल यहाँ छ. अनि त्यही हो अब चाहिँ एकदम बबाल एग्रेसिभ राइड हुन्छ आज हैन. बबाल राइड हान्ने. फेरि गुट्टु झर्नु हो के. अनि साइकल पनि दामी छ है. काठमाडौँबाट साइकल बनाएको चाहिँ दामी छ. अब यसलाई हैन यहाँ कुदाउने कस्तो हुन्छ फिल. सो त्यही हो हैन. यो ट्रेल हान्नुभन्दा अगाडि चाहिँ सब सेफ्टी लाउनु सकेसम्म जति सेफ्टी छ तपाईँहरूसँग हैन सबै सेफ्टी लाउनुहोस्. ग्लोभ्स छ भने ग्लोभ्स लाउनुहोस्. नी प्याड छ भने नी प्याड सब लाउनुहोस् हैन. लड्छ भने केही हुँदैन. ठिकै छ हैन. अब सिधै ट्रेलको भिडियो हैन. अनि इन्जोय गर्नुहोस्. अनि इफ यु लाइक माई भिडियो देन सब्सक्राइब हैन. राम्रो छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु त्यही हो. सो अब लेट्स गो. सो गाइज अब ट्रेल स्टार्ट भयो हाम्रो ट्रेल राउन्ड टेल के भने ब्रेक हात पडाउँछ त पछाडि ब्रेक छैन क्या. अहिले म ब्रेक पिच गराउनु तेरि गाइज बल छ ट्रेल होइन. अलिकति ढुङ्गासुङ्गा छ. त्यो ढुङ्गाले चाहिँ फाल्ने बेला चाहिँ होइन. त्यही हो म चाहिँ अहिले भिडियो होइन सबै एक दिन टाइपबाट हाल्दैछु प्रायः जस्तो सब भिडियो होइन. किनभने अलिकति टाइम छैन. टाइम त छ नि त डेली हाल्न सक्थेँ भिडियो होइन. तर डेली हालेको थिइनँ. यो अलिक क्या बस्नुपर्छ. अनि गाई चाहिँ झारीहरू पनि छ त फ्याट फुट गर्नुपर्ने. मिस्टेक भयो गाई छि मेरो मिस्टेक नाम्बका कस्तो ना ब्रेक पनि कहाँ कहाँ कुकुर आउँछ अघि घर. गाडीको ट्रेल पनि बोल छ नि हो केटा हो होइन. आइट गल्ने चाहिँ लास्ट गलिन्छ ट्रेल हान्दाखेरि. साइकल बोल पायो भने चाहिँ साइकल कहाँ पुग्छ थाहा नै हुँदैन कि. भन्नाले बोल कुदाइन्छ साइकल नामी. सब झारी फ्यान फुट बान्नु पर्ने एक दिन. कति लामो झारी भएछ. अनि गाइजहरू होइन के कसो है हो या हजुर ओ खुट्टा खुट्टा चिप्लो खुट्टा खुट्टा या झन्डै 360 हाने हो. ढुङ्गा ढुङ्गा भयो कि यहाँ बढी यसलाई चाहिँ होइन स्याप सुटमा हान्नुपर्छ. ए झारी ग्यार चाहिँ यता है पुरै देख्नुहुन्छ भ्यू होइन. चिट्टिका छ सानो भयो भने चिट्टिका होइन. गाईघाट हाम्रो
एकदिन आएर पनि बवाल हुन्छ नि ट्रेल यो भन्नाले ट्रेल बवाल हुन्छ भन्नाले ओए झाडी ओए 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 कहाँ के छ केही थाहा छैन म काठमाडौँ यो ट्रेल फर्स्ट टाइम हाने काठमाडौँबाट आएपछि चाहिँ होइन ए मेरो भेस्ट बिग्रिन्छ कि सबै सब यस्तो राम्रो बिगारिन्छ यस्तो भेस्ट त काँडाले सबै त्यो भुवा निकालिन्छ बग्यो अस्ति चाहिँ खासमा गोरा रेट थियो होइन त्यो भिडियो हेर्नु भयो कति प्राइस त्यसले यहाँ फेरि पेट्रोल ठोकिन्छ क्या एकदम झ्या हुन्छ त्यो ढुङ्गा नि एकदिन हतुरा लिएर फोड्नु पर्ने यो चाहिँ नेचुरल ट्रेल हो कि त्यही जङ्गल हिँड्ने मान्छेले बनाएको जङ्गल हिँड्ने मान्छेको बाटो हो यहाँ पनि ठोकिन्छ होला सायद ठोकिँदैन अलिक जुगाइ हाल्नुपर्छ ब्रामे पेट्रोल ठोक्यो नि त गयो नि त हो कि गएन गयो नि होइन ट्रेल सब भेस्ट बिकिन्नु भयो केटा हो अब यो यस्तो यो थाकल घारीले काँडा हुन्छ यसमा खाने काँडाले सब त भुवा निकालिन्छ भेस्टको हालत पुरै पुरानो बनाइन्छ भेस्ट मेरो त्यस्तो भएको छ अरू भेस्टहरू अस्ति हो होइन यो अब झन् एकैसिप कुदाउँ भनेको अब चाहिँ कुदाउँ पर्ला एकैसिप Oh guys, how did this man? Saw this video at it. Oh man. Saw this hari jadi pola lagi. Ani guys, itu video छ हाम्रो ट्रेलको राइट एग्रेसिभ कुदाउँ भनेको ए झाडी धेरै भयो यहाँ त आमामा सब भिज्ने छ भेस्ट वाप्पै भिजेको मेरो गाइजहरू ए हो तपाईँ 10 नम्बर ट्रेल पनि 10 नम्बर चाहिँ हाम्रो राउन्ड ट्रस चाहिँ के छ नि हल्का मेन्टेनेन्स पुगेको छैन यसलाई होइन मेन्टेनेन्स पुग्यो भने चाहिँ मेन्टेनेन्स चाहिँ गर्ने भन्ने चाहिँ दाले बिहाउनु भएको छैन सायद नचढ्नु मेरो गेट टाइट छ क्या हामीले चेन वास्तै चुट्यो भने बिजोक हुन्छ या गाइज जम भन्दा पनि खतरा हो होइन यो दाएर म अस्ति सँगसँगै माउन्टेन बाइकिङ गर्न थालेको भन्दा हुन्छ यस्तो साइक्लिङ गर्न थालेको मैले भएर 1 मिनट छुँदैछ गरिन थालेको यस्तो माउन्टेन बाइकिङ भन्छ खासमा चाहिँ होइन हामी चाहिँ यहाँ यस्तो जाने अनि यहाँ न्याङ्गे झालिने होइन दमसम हानिदिने ब्राम रुमसँगले यो दामी बाटो कता हो बाटो ओए पानी बिग्रेछ ट्रेन स्लोली के छिन् त्यहाँबाट आउनुपर्छ तर धाडी छ ठिक छ सब भिजेछ गाइजहरू सब गाह्रो छ नि हौ गाह्रो छ आहा ल मेरो पालो या लड्ने गाइजहरू
तर अलिकति म सानो बोल्छु जस्तो लाग्यो होइन साउन्ड इम्प्रुभमेन्ट गर्नुपर्ने स्लोली दिस इज अल द कमाल रङ जानु भयो नि त दाइ कता खाल्टोतिर छिरेको म गाइस म कता खाल्टोतिर छिरेको मेरो पेट्रोल ठिक छ नि मेरो पेट्रोल चाहिँ हल्का समस्या छ पेट्रोलमा पनि हैन ओ हजुर ढुङ्गा साफ गर्नुपर्ने भयो यहाँ पर्दैन एकदम उयो भयो ठिकै छ त धेरै अनब्यालेन्स हुने खालको होइन टेक्निकल हुन्छ त छोरी म अहिले झन् लडिहालेँ अहिले बताइसक्यो नि त अन्त सब टेक्निकल लाइट हो क्या त्यो गाइजहरू ढुङ्गाहरू छ नि सब टेक्निकल लाइट हो क्या होइन ए ब्यालेन्स गर्नु सिक्नुपर्छ यस्तोमा चाहिँ पुरै ब्यालेन्स प्लस टेक्निकल राइट हान्न आयो भने चाहिँ बल हुन्छ होइन गाइजहरू त्यही हो मेरो डिलेर ठोकेन नि ठोक्यो गाइज छिरेर सिधा बाँगेन नि बाँग्नु त माया लाग्छ नि साइकलको माया लाग्छ केटा हो मलाई त दादा भन्छ डिलेर ल एकदम मजा तर म अगाडि नबसेको गाइजहरू कट कालो कट Name is true. Now, Saki Amrit Blau. It's near of ending out there. Right. Aggressive कुदाउनु पर्यो नि त हेर्नु केटा हो यस्तो हान्नुपर्छ ड्रिप स्ट्रिप होइन पुरै दिनु एउटा एम रुलसँगले अब स्पिड उकालो छ अहिले चाहिँ म बिस्तारै क्लाइम हान्छु खेलाइ हान्ने गाजेर हे आज पुरै क्लाइम हान्नुपर्छ आज जसरी भयो भने मैले भनेको कहाँ गयो मेरो साइकल यार भएन गाइज साइकल मेरो बाङ्ग्यो यहाँबाट क्लाइम हान्नुपर्छ Guys, let's go the trails. आज हामी दुईजना मात्रै थियौँ होइन एकदम बवाल भयो पानी पर्छ क्या ल जानु इजी लाग्छ पहिला कति सुरुमा होइन म साइक्लिङ गर्दा यहाँ लडेको एउटा आमेसँगले पुरै कस्तो हात लाग्ने अहिले त यस्तो इजी लाग्छ नि यो त यो झन् बवाल छ यहाँ त इन्डो हान्नुपर्छ कि अरे अब जम हान्नुपर्छ अझै एउटा यहाँबाट यस्तो गर्नुपर्छ यस्तो जम हान्नुपर्छ होइन गाइजहरू ए जम हान्ने ठाउँबाट छ भयो नहाने आज भरि नहान्नु भएछ होइन सिटी नहान्नु आज साइकल पुरै फाइनली हामी रोडमा आइसक्यौँ यसहरू So guys, now one man wheelie. यसै हान्नुपर्छ लङ हिस्ट्री कति छ हान्न सकिन्छ हामीले यसलाई चाहिँ
Ja, guys. फ्रीमा पक्रेर आएको विली स्किडोल त्यो स्टपी ऊ हान त रोलिङ स्टपी रुलिङ त त्यति हान्न आउँदैन तर पनि सिक्दियो अलि अलि उल्टाएर हान्छ होइन हजुर अलि यस्तो टर्निङ जस्तो हाने जस्तो गरेर यस्तो त्यसरी हान्दा अलि लामो जान्छ होला त्यस्तो चाहिँ लामो जाँदैन हान्दा डर लाग्छ हान्न अहिले अझै ब्रेक त्यो एकदम राम्रो चलाउनु गाह्रो हुन्छ नि त सिक्दैछु सबै त्यो तिनीहरूले हानेको चाहिँ हेर्दाखेरि त्यो यस्तो ह्यान्डल मोडेको जस्तो देख्छु ए त्यो नि हो त्यो त घुमाउनलाई त्यसले अलिक सजिलो हाने जस्तो लाग्यो कि गाह्रो हुन्छ त हान्न सिक्नुपर्छ सब कुराहरू राम्रो हान्ने मैले रोलिङ अब त्यति ब्रेक कति खेलाउँछौ रोलिङ रोलिङ हान्दा खेलाउनु पर्छ नि ब्रेकले नै ब्यालेन्स मिलाउने होइन ओइ झनै पल्टे ब्रेकले नि हो ब्यालेन्स मिलाउने होइन हो सेम हुइलीको अपोजिट पल्टिन हुइली हान्दाखेरि ब्रेक हान्नुपर्छ यसो रोलिङ हान्दा पल्टिन हाल्यो भने ब्रेक छोड्नुपर्छ उल्टो एकदम ब्यालेन्स खेलाउनु पर्छ ब्रेक चाहिँ खानु सिक्नुपर्छ चौडीमा तर चौडीमा प्र्याक्टिस गर्दा लडेर केही ब्रेक प्लस अनि अनि ब्रेक पनि राम्रो हुनु पऱ्यो क्या मेरो पहिले ब्रेक राम्रो थिएन नि त सिकिनँ है मैले पहिला अनि अहिले चाहिँ अलिकति राम्रो छ हुन त हान्नु सबै हान्ने जस्तो पाएँ जस्तै तर मैले रोडिङमा चाहिँ ध्यान दिएँ राम्रो डेभलप गरिसक्यो ठिकै एक वर्षमा यतिको इम्प्रुभमेन्ट So guys, that's all. Thank you so much for watching. I will see you tomorrow vlogs with Babal Vlogs. Tomorrow banane our next vlog wait गर्नुस् एकदम बवाल हुने वाला छ र अर्को नेक्स्ट vlog चाहिँ एकदम दामी vlog हुने वाला छ नेक्स्ट vlog so वेट गर्नु होला बवाल vlog लाई so thank you guys if you are new in my YouTube channel then subscribe my YouTube channel so see you in my next vlog.